सुरुमा हामीले त्यसको लागि म्याजिक सर्कल बनाउनु पर्ने हुन्छ। म्याजिक सर्कल यसरी बनाउनुहोस्। यसलाई लक गर्नको लागि हजुरले एक चेन लिनुहोस्। त्यसपछि सुरुमा थोरै ठुलो कर राख्नु होला, पछि स्लिप स्टिच गर्दाखेरि चाहिँ हजुरलाई सजिलो हुन्छ। सिंगल क्रोशे गर्दै 8 वटा घर बनाउनुहोस्। 2 3 4 5 6 7 8। अब यसले हजुरले यो धागो यसरी तान्नुहोस्, यो बन्द हुन्छ र गोलो बन्न जान्छ। अब यसलाई जोड्नको लागि हामीले यो फर्स्ट चेनमा स्लिप स्टिच गर्ने। तर अब हामीले अर्को धागो राख्नुपर्ने हुनाले हामीले व्हाइट कलरको डेजी बनाउँदैछौँ। यो व्हाइट कलरको धागो राख्नको लागि चाहिँ हजुरले येल्लोले स्लिप स्टिच नगर्नु होला, यो व्हाइटले चाहिँ स्लिप स्टिच गर्नु होला। व्हाइटलाई यसरी हजुरहरूले व्हाइटले स्लिप स्टिच गर्नुहोस्। त्यसपछि पछि चाहिँ तान्नु होला र एक चेन 2 चेन। अब यसरी जहाँबाट सुरु गर्नुभएको छ त्यही नै डबल यसरी तान्नुहोस् र यो दुईटा एक सुरुको 1 र 2 यसरी मार्नुहोस्, 2 नै राख्नुहोस्। फेरि यसरी लिनुहोस्, फेरि त्यहीँनिर यसरी तान्नुहोस्, फेरि 2 मात्रै मार्नुहोस्, 3 हुन्छ। फर्स्टमा चाहिँ हामीले 3 नै मान्ने, 1 2 3 यो सुरुको चेनलाई पनि मान्ने 1 2 3। अब यसलाई यसरी मार्दिने। अब 2 चेन लिनुहोस्, 1 2 यसरी। अब अर्को चेनमा यसरी तान्नु होला, लिनु होला, यसरी नमार्ने, पुरै नमार्ने। 2 भयो, 3। अब चाहिँ यहाँ 4 वटा घर भएपछि हजुरले यसरी मार्नु। फेरि 2 चेन लिनुहोस्, 1 2 फेरि अर्को घरमा यसरी 4 हुन्छ, टुक्क मार्ने। 2 चेन लिनुहोस्। यसरी हजुरले यहाँसम्म बनाउँदै जानु होला। 8 वटा पेटल 1 2 3 भयो। अब हामीलाई 5 वटा चाहिन्छ। यहाँनिर होइन कि यहाँनिर, यहाँनिर गर्नु भने हजुरको पातको चुच्चो बस्छ। यहाँनिर गएर स्लिप स्टिच चाहिँ अर्को धागोले गर्नु हो। मैले स्लिप स्टिच गर्नुपर्ने हुन्छ। यो लिउँ, यहाँनिर गएर हजुरको यो ग्रे कलर ब्राउन कलरको धागोले घरिघरि ग्रे भन्दो रहेछ, ब्राउन कलरको धागोले स्लिप स्टिच गर्नुहोस्। स्लिप स्टिच त्यसपछि व्हाइट तान्नुहोस्। ल 1 डबल क्रोशे 3टा डबल क्रोशे बनाउनुहोस्। 1 भयो, 2 3 डबल क्रोशे गरिसकेपछि 2 चेन लिनुहोस्। 1 2 अब फेरि यहीँनिर 3 चोटि डबल क्रोशे गर्नुहोस्। 1 2 3। अब हजुरले एक चेन पनि नतानिकन यो पेटलमा, अब यो छोडेर यो पेटलको 2टा पेटलको बिचमा चाहिँ हजुरले डबल क्रोशे गर्नुहोस् 3 चोटि। 1 2 3।
अब फेरि कुनै पनि घर चेन नबनाइकन यहाँनिर जानुहोस्, यो पातको बिचमा यसमा चाहिँ 3 चोटि डबल क्रोसेट गर्नुहोस्। 1 2 3। अब हजुरले 2 चोटि चेन तान्नुहोस्। अब फेरि यसमै डबल क्रोसेट गर्नु होला 3 चोटि। 1 2 3। अनि त्यसपछि हाम्रो यो डबल यहाँनिर 2 चेन गर्दाखेरि यस्तो चुच्चो देखिन्छ, किन स्क्वायर हुनु पर्यो नि त, यसरी चुच्चो चुच्चो बन्छ। यो चुच्चो भागले चाहिँ स्क्वायर हुन चाहिँ मद्दत पुर्याउँछ। फेरि यो पातै पछि हामीले बनाउनु पर्ने हुन्छ। 1 2 3। ल अब हामीले यहाँनिर जाने। 1 2 3। अब फेरि 2 चेन, फेरि यहीँनिर 3 डबल क्रोसेट। 1 2 3। ल हेर्नुहोस् त चुच्चो हुँदै आयो। अब यहाँनिर 3 घर बुन्ने। 1 डबल क्रोसेट गर्नुपर्छ। 2 3 डबल क्रोसेट भयो। अब फेरि हामीले स्क्वायर बनाउने पाला आयो। यहाँनिर डबल क्रोसेट 1 2 3। अब 2 चेन तान्नुहोस्। 1 2। फेरि यहीँनिर 3 घर। 1 2 3 डबल क्रोसेट गर्नुहोस्। अब हजुरले यहाँनिर गएर 3 घर बुन्नुहोस्। 1 2 3 डबल क्रोसेट 3 घर, यो 3 घर भयो। 3 डबल क्रोसेट। अब यहाँनिर गएर हजुरले स्लिप स्टिच गर्नुपर्ने हुन्छ। स्लिप स्टिच गरिदिनुहोस्। र यहाँनिर हामीले अर्को डबल क्रोसेट गर्दैनौँ, बुन्दैनौँ। यहाँनिरबाट फेरि स्टार्ट गर्छौँ। त्यसको लागि हामीले यो चेनहरूमा चाहिँ स्लिप स्टिच गर्दै जाने। 1 स्लिप स्टिच भयो, 2 स्लिप स्टिच भयो। यहाँनिर अब सिक्री तान्नुहोस्। 1 2 चेन भयो। अब फेरि हामीले 3 घर अघिको जस्तै यो हेर्नुहोस् त स्क्वायर देखिन्छ, यसरी स्क्वायर भन्यो यो। अब हामीले यसरी नै यही लाइनलाई अघिकै लाइनलाई हामीले फलो गर्छौँ। 3 डबल क्रोसेट। 1 2 3 डबल क्रोसेट भयो। 2 चेन राख्नुहोस् अघिको जस्तै। फेरि यसमै 1 2 3। अब यहाँनिर चुच्चो भन्छ, यसले चाहिँ स्क्वायर हुन मद्दत पुर्याउँछ। अब यहाँनिर हजुरले देख्न सक्नुहुन्छ यो ग्यापमा चाहिँ हामीले फेरि 3 डबल क्रोसेट गर्छौँ। अघि हामीले पहिला यहाँ पातको पिच्छामा गरेका थियौँ, अब हामीले यहाँ गर्छौँ। एउटा पनि चेन नतान्ने, किनभने यहाँ बढिसकेको हुन्छ घर। यहाँ 1 2 3 यसरी। अब यहाँ पनि गर्नुहोस्, चेन तान्नु पर्दैन। 1 2 3। अब हामीले यहाँ गर्छौँ 3 डबल क्रोसेट। 1 2 3। अब
2 कोस 2 चेन फेरि 1 2 3 डबल क्रोसे भयो। यसरी चाहिँ स्क्वायर बन्छ। अब यहाँ फेरि यहाँ 3 डबल क्रोसे 1 2 3। अब यहाँ 1 2 3 यसरी हेर्नुहोस् त। अब यहाँनिर फेरि सेम प्याटर्न फलो गर्ने 1 2 3। अब 2 चेन 1 2 1 2 3 यो भयो। अब यहाँनिर 3 3 1 2 3 1 2 3। अब फेरि यहाँनिर हजुरले एकै ठाउँमा 3 डबल क्रोसे गर्ने, बिचमा 2 चेन 3 डबल क्रोसे 1 2 3। अब 2 चेन तान्ने 1 2 1 2 3। अब यसरी 4 कुना बन्यो। अब यो यहाँनिर लगेर स्टिच गर्नुपर्ने हुन्छ, स्लिप स्टिच। अब एकचोटि 3 डबल क्रोसे गर्नुहोस्, फेरि यहाँनिर 3 डबल क्रोसे 1 2 3। अब यहाँनिर 1 2 3। अब यहाँनिर गएर हामीहरूले स्लिप स्टिच गर्छौँ। अब यहीँनिर मार्नु हुँदैन, यहाँ एक स्लिप स्टिच गर्ने अनि हजुरले मार्नु हुँदा हुन्छ। हेर्नुहोस्, यस्तो सजिलैसँग चाहिँ हामीले यो डेजी ग्रानी स्क्वायर बनाउन सक्छौँ। हजुरले साइज चाहिँ यही रुललाई फलो गरेर चाहिँ ठुलो सानो बनाउन सक्नुहुन्छ। थ्याङ्क यू।